निर्वाचनको मिति नै घोषणा भइरहेको छ, त्यो निर्वाचनका लागि बिल्कुलै होइन। तपाईँ रेकर्ड गरेर राख्नुहोस्, मतलब नोट गरेर राख्नुहोस्, यो बिल्कुलै निर्वाचन गर्नलाई गरेको विषय नै हुँदै होइन चाहिँ। यो त विषय छल्नलाई, विषय अन्तर गर्नका लागि चाहिँ, यो संसद विघटन गरेको के अरे कुकृत्यलाई चाहिँ ढाकछोप गर्नका लागि, असंवैधानिक खालको कार्यलाई ढाकछोप गर्नलाई, पर्दा हाल्नलाई खडा गरिएको कुरा मात्रै हो चाहिँ। महाधिवेशन गरौँ, 3 महिना गर्नुहोस्, महाधिवेशन पछि म प्रधानमन्त्री हुँदिनँ, तपाईँहरूमध्ये जसलाई इच्छा लाग्छ त्यसैलाई नै प्रधानमन्त्री बनाउनुहोस् भन्दा उहाँहरू 3 महिना पनि कुर्न सक्नु भएन, मलाई यति असहयोग गर्नुभयो भन्ने त खुल्ला रूपमा बोलिरहनु भएको छ। पहिलो कुरा त महाधिवेशनको कुरा जहाँसम्म छ, उहाँले स्थायी समितिको बैठक बस्न नमान्नेले चाहिँ, केन्द्रीय समितिको बैठक बस्न नमान्नेले चाहिँ महाधिवेशन गर्छ भन्ने कुरा कल्पना गर्न मिल्छ? राजनीतिक वृत्तमा नभने पनि इन्डिरेक्टली दाहाल नेपाल पछि पनि आम निर्वाचनको लागि तयारी गरिरहेको संकेत हो यो भन्ने विश्लेषण छ। स्पष्ट पारिदिनुस् कि साँच्चै त्यस्तै हो? निर्वाचनको बारेमा कल्पनै नगर्नुस्। हुने निर्वाचन भएको छलफल गर्नु अर्थ रहन्छ, औचित्य रहन्छ। नहुने निर्वाचन, पहिलो कुरा त नहुने निर्वाचन, संविधानको हिसाबले 50 वर्षको लागि निर्वाचन भनेर परिकल्पना गरेको छ संविधानले। संविधानको मार्गचित्रभन्दा बाहिर निर्वाचन गर्ने भन्ने कुरा कहीँ हुन्छ? तपाईँले भनेकै भाषालाई कपी गर्ने हो भने निर्वाचन हुँदैन भनिरहँदा उहाँले जनतालाई भ्रम छर्दै हिँड्नु भएको हो। निश्चित रूपले 16 आना भ्रम छर्नु भएको त बिल्कुलै यथार्थमा एक प्रति पनि सत्यता छैन। टोटली चाहिँ 100 to 100% झुट छरिरहनु भएको, झुट बोलिरहनु भएको छ हैन। निर्वाचनको तयारी गर्ने कुरा, वैशाखमा निर्वाचन गर्ने कुरा, अहिलेसम्म कुनै तयारी छैन, केही छैन। अनि प्राविधिक रूपले पनि तयारी हुन सक्छ, कानुन छैन, नियम छैन, योजना छैन, कार्यक्रम छैन, केही छैन चाहिँ संविधानमाथि नै एट्याक गर्ने काम सुरु भयो। किन संसद भङ्ग हुने बित्तिकै के हुन्छ भन्दाखेरि संविधानका अधिकांश धारा दफाहरू निष्क्रिय हुन्छन्, संविधान एक प्रकारले कोमामा पुग्छ। पार्टीभित्रको बहसले, विवादले गर्दाखेरि संविधानमाथि आक्रमण गर्ने, संविधानलाई कोमामा पुर्याउने काम त गर्नु हुँदैन नि। प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना हुनुपर्छ, यही हो होइन? हैन, पुनर्स्थापनाको प्रश्न होइन कि यो त के हो त भन्दा संविधान त यो संसद विघटन भएकै छैन हैन। खाली के मात्रै हो त प्रधानमन्त्रीको सिफारिसको कारणले पुस 5 गते राष्ट्रपतिले गरेको आदेशको कारणले गर्दाखेरि मात्रै संविधान संसद के भएको छ त एक प्रकारले यतिखेर निष्क्रिय भएको छ, एक प्रकारले निलम्बित जस्तो अवस्था छ हैन। यहाँले आम हडताल गर्नुभयो, त्यो आम हडतालमा रोजीरोटीको बाटो, दिनभरि काम गर्ने एउटा हतियार जसले त्यही काम गरेर बेलुका आफ्नो परिवारको छाक टार्थ्यो, त्यो छाक टार्ने व्यवसायको एउटा व्यक्तिको, सामान्य परिवारका व्यक्तिको ट्याक्सी जलाइयो, तरकारी खेती गरेर खाने कृषकहरूको तरकारीहरू नष्ट गरियो। के यो जनताका लागि थियो? पहिलो कुरा त यो चाहिँ त्यो परिघटना हामीसँग रिलेटेड परिघटना होइन हैन। दोस्रो कुरा के हो त भन्दाखेरि आम हडताल हुँदाखेरि, आम विरोधहरू हुँदाखेरि सहज परिस्थिति हुँदैन, असहज परिस्थिति हुन्छ, राज्यमा असहज परिस्थिति हुन्छ। र असहज परिस्थिति हुनुको जवाबदेही र जिम्मेवार को हुन्छ त भन्दाखेरि राज्य हुन्छ। हरेक पटक राज्य जवाबदेही हुन्छ, राज्य जिम्मेवार हुन्छ। नेपालमा कम्युनिस्टहरू मिल्न सक्दैनन् भन्ने उखान टुक्का साबितै भयो होइन? हैन, मिल्न सक्ने र नसक्ने भन्ने कुरा निरपेक्ष रूपले हेर्ने विषय नै होइन। मैले अघिदेखि नै ध्यान आकर्षण गराउने प्रयास गरिरहेको छु कि यो आइडियोलोजीबाट अलग थलग ढङ्गले हेर्ने दृष्टिकोण भनेको के हो त भन्दाखेरि चाहिँ यो अवैज्ञानिक प्रकारको दृष्टिकोण हो हैन, विज्ञानसम्म दृष्टिकोण होइन चाहिँ हैन, अवैज्ञानिक प्रकारको दृष्टिकोण हो। साना दलहरूले पनि के आवाज उठाइरहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो अवस्था आउनुमा कम्युनिस्टहरू कम्युनिस्ट रहन सकेनन्, सबै भ्रष्टहरू कहाँ छन्, भ्रष्टाचार गर्ने भन्दा कम्युनिस्टमा छन् होइन, अरू दलाल कहाँ छन् भन्दा कम्युनिस्टमा छन्, सबै छन् भनेर आलोचना गर्छन् अथवा भनौँ एक किसिमले विश्लेषण गर्छन्। यो विश्लेषण गर्न पाउनुको अधिकार भनेकै एकाधिकार दलाल पुँजीवादमा संलग्न भएको थिमै त्यही भएर हो, अरू पार्टीहरू होइन। अब यसमा निश्चित रूपले यो कम्युनिस्टहरू बहुसङ्ख्यक जनताको, श्रमजीवी जनताको प्रतिनिधि संस्था भएको हुनाले चाहिँ तपाईँको त्यो प्रतिनिधि संस्थालाई नभत्काइकन, त्यसलाई तपाईँको विघटन विसर्जन नगरिकन चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ तपाईँको विकास हुन सक्दैन, त्यसको संरक्षण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूलाई भ्रष्टीकरण गराउने, विकृति विसङ्गति फैलाउने आदि खालको प्रक्रियाहरू, प्रयत्नहरू निरन्तर चलिरहन्छ। कहाँ त भन्दाखेरि पार्टीभित्र असहयोग गर्यो भनेर भन्नुहुन्छ, अर्कोतर्फ मैले यति प्रगति गरेर उति प्रगति गरेँ भनेर भन्नुहुन्छ। एकातर्फ प्रगतिको फेरिस्ती सुनाउने, अर्कोतर्फ असहयोग गर्यो भनेर भने यो विरोधाभासपूर्ण कुरा कसरी मिल्छ? असहयोग गरे भए त्यो प्रगति कसरी गर्नुभयो हैन, प्रगति भएको भए असहयोग कसरी भयो चाहिँ?
नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ लामो समयदेखि संवैधानिक निकायको रूपमा रहेको सर्वोच्च अदालतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको मुद्दा विचाराधीन अवस्थामा छ र पछिल्लो समय लगभग बहसको क्रम सकिएको बताइएको छ। यो बीचमा कतिपयले प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना बढिरहेको बताइरहेका छन्। यद्यपि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै दहाल नेपाल पक्ष भने पछिल्लो समय प्रतिनिधि सभा पुनर्स्थापना नहुनुको विकल्पै नभएको संविधान त कानुन त प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कदम असंवैधानिक अलोकतान्त्रिक भएको बताउँदै आएको छ र विभिन्न ठाउँहरूमा यसको विरोध गरिरहेको छ। संविधानको कु गरेको बताएको छ। साँच्चीकै के प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको कु गर्नु भएको हो? नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 वर्षको स्थायी म्यान्डेट सहित सरकारको नेतृत्व गरिरहेको थियो। आखिर एउटै पार्टी पक्ष र विपक्ष जस्तो खेमामा किन देखिन पुगे त? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म कार्यक्रमको सुरुवात कहाँबाट गर्छु भने 5 वर्षको स्थायी म्यान्डेट सहित नेकपाले सत्ताको बागडोर सम्हालेको थियो। यो करिब 2.5 वर्षकै अवधिमा यसरी पक्ष विपक्ष जसरी एउटै पार्टी यो रूपमा देखा पर्नुको परिस्थिति कसरी सिर्जना भयो? पहिलो कुरा त यो सत्ता र सरकारको बीचमा अलिकति फरक छ। सत्ता भनेको समग्र राज्य संयन्त्रकै कुरा हो। सरकार भनेको मन्त्री परिषदको कुरा हो। नेकपाले निर्वाचनबाट निश्चय पनि बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्ने अवसर प्राप्त भएको अवस्था हो। सिङ्गो सत्ता नै भनेर भन्नका लागि चाहिँ सायद त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन चाहिँ। त्यसो भएको हुनाले सरकार भनेर भन्नु उपयुक्त होला भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ यो निश्चय पनि 5 वर्षको लागि म्यान्डेट प्राप्त भएको संसदको विगतको संसदको निर्वाचनमा अत्यधिक बहुमत प्राप्त भएको अवस्था हो। त्यस हिसाबले नेकपाको नेतृत्वमा 5 वर्षको लागि सरकार सञ्चालन गर्नुपर्ने आवश्यकता हो। तर अब सरकार सञ्चालन गर्ने क्रममा अब सम्मानीय प्रधानमन्त्रीज्यूबाट जे जस्ता काम कारबाहीहरू भए त्यसले गर्दाखेरि मुलुकको राष्ट्रिय अस्मिताको सवालमा, डेमोक्रेसीको सवालमा गम्भीर प्रकारका प्रश्नहरू उठे। भ्रष्टाचारको इस्युमा गम्भीर प्रकारका प्रश्नहरू उठे। शान्ति प्रक्रियालाई हल गर्ने विषयमा गम्भीर प्रकारका इस्युहरू उठे। यसरी बहस छलफल चलिरहेको बेलामा राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र लगायतका विषयहरूको बारेमा बहसहरू चलिरहेको बेलामा पछिल्लो समयमा उहाँले चाहिँ संसद भङ्ग गर्नुभयो चाहिँ पुस 5 गते। संसद विघटनको परिघटना भनेको नेपालको राजनीतिक इतिहासमा र संवैधानिक इतिहासमा गम्भीर प्रकारको परिघटना हो र त्यो पार्टीभित्रको मात्रै मामला होइन, यो राज्यको मामला हो। त्यसकारणले संसद विघटन गर्ने परिकल्पना नेपालको संविधानले गरेको देखिँदैन। केवल एउटै कन्डिसनमा मात्रै सरकार गठन गर्न सकेन, 4 पटकसम्म सरकार गठन गर्न सकेन भने त्यो अवस्थामा मात्रै विघटन गर्न सक्ने एउटा प्रोभिजन राखिएको छ। अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। तर उहाँले संसद विघटन गर्नुभयो। त्यो संसद विघटनले चाहिँ एक प्रकारले संविधानमाथि आक्रमण भयो। संविधानका अधिकांश धारा दफाहरू निष्क्रिय हुन्छन् र संविधानलाई एक प्रकारमा कोमामा पुर्याउने काम भएको चाहिँ छ। त्यसकारणले संविधानमाथिको कु भयो यो चाहिँ भन्ने हो। त्यसो भएको हुनाले संविधानमाथिको कुको प्रश्न एउटा दलभित्रको विवादको विषय, दलभित्रको बहसको विषय नभइकन यो राज्यका विरुद्ध राज्यको संविधानमाथिको आक्रमणको प्रश्न हो। राज्यको अङ्गको रूपमा रहेको चाहिँ तपाईँको संसदमाथिको आक्रमणको कुरा हो। मुलुकको चाहिँ लोकतान्त्रिक प्रणालीमाथिको आक्रमणको कुरा हो र लोकतान्त्रिक प्रणालीमाथि आक्रमण गरेर निरङ्कुशता दिशातर्फ लैजाने खालको चाहिँ अभिप्रायबाट अभिप्रेरित भएर चाहिँ चालिएको कदम हो। त्यस कारणले गर्दाखेरि यो प्रश्न केवल एउटा पार्टीभित्रको मामला मात्रै नभइकन सिङ्गो राज्यको, सिङ्गो राष्ट्रको मामला बनेको चाहिँ छ। संविधानमाथिको कु गर्नुभयो, असंवैधानिक र अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नुभयो भनिरहँदा प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्थासम्म पुग्नुको मुख्य भागीदार अथवा जिम्मेवार को हुन्छन् भन्ने विषयमा नेतृत्वभित्र नेतागणहरूमा यस्ता विषयमा विश्लेषण हुनुपर्छ कि पर्दैन? अब पहिलो कुरा, अब विघटन गर्ने चाहिँ प्रधानमन्त्रीले होइन
अब पार्टीभित्र बहस नै हुँदैन भनेर त भन्न सकिँदैन, बहस त हुन्छ। पार्टी भनेको नै जीवन्त पार्टी भनेको नै विचारको क्रिया अन्तर्क्रिया बहस छलफल आलोचना आत्मलोचना सबै भइरहेको हुन्छ हैन। यदि त्यो भएको रहेछ र त्यसमा चित्त बुझेन भने, पार्टीभित्रको बहसमा चित्त बुझेन भने पनि पार्टीभित्रको बहसलाई निकास दिने अथवा चाहिँ सोलुसनमा पुग्ने पार्टीकै विधि विधान हुन्छ, पार्टीकै कमिटी हुन्छ हैन। पार्टीकै विधि विधान र पार्टीकै कमिटी प्रणालीअनुसार अगाडि बढ्नुपर्ने कुरा हो। पार्टीभित्रको बहसको कारणले गर्दाखेरि राज्यलाई दोष पार्न मिल्दैन चाहिँ र संसदमाथि दोष पार्न मिल्दैन। संसद त तपाईँको चाहिँ करिबन 5.5 महिनादेखि चाहिँ बन्द रहेको अवस्था हो। बन्द रहेको संसदलाई दोष पार्न मिल्छ पार्टीभित्रको बहसको विषयलाई लिएर? त्यस कारणले गर्दाखेरि पहिलो कुरा त संसदलाई दोष पार्ने ठाउँ कहीँ पनि बाट पनि पुष्टि हुँदैन। दोस्रो कुरा त्यति मात्रै होइन, राज्यको संविधान मुलुकको संविधानमाथि नै एट्याक गर्ने काम सुरु भयो। किन संसद भङ्ग हुने बित्तिकै के हुन्छ भन्दाखेरि संविधानका अधिकांश धारा दफाहरू निष्क्रिय हुन्छन्, संविधान एक प्रकारले कोमामा पुग्छ। पार्टीभित्रको बहसले विवादले गर्दाखेरि संविधानमाथि आक्रमण गर्ने, संविधानलाई कोमामा पुर्याउने काम त गर्नु हुँदैन नि। त्यस कारणले गर्दाखेरि कतैबाट संविधानमाथि आक्रमण गर्ने कुरा र संसदमाथि आक्रमण गर्ने कुरा कतैबाट पनि जस्टिफाई हुँदैन। खालि के मात्रै हो त भन्दाखेरि उहाँमा रहेको निरङ्कुशतावादी फाँसीवादी खालको चिन्तन, यो सिस्टम विरोधी खालको चिन्तन, संघीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अस्वीकार गरेर निरङ्कुशता दिशातर्फ लैजाने खालको चिन्तन र सोचको कारणले गर्दाखेरि अनडेमोक्रेटिक खालको फाँसीवादी खालको तानाशाही खालको चिन्तन र सोचको उपज हो यो चाहिँ, अरू कुनै पनि कारण छैन। तपाईहरूले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको विधि विधान नीति अनुसार चल्नु भएन भन्नुहुन्छ बारम्बार रूपमा। आज बताइदिनुहोस् दर्शकलाई पार्टीका विधि विधान र नीतिहरू के थिए, के भङ्ग गर्नुभयो उहाँले? हैन, पार्टीको विधि विधान भनेर भन्नाले पार्टी चाहिँ तपाईँको पार्टी चल्ने भनेको विधान अनुसार चल्ने हो। विधानमा डेमोक्रेटिक सेन्ट्रलिजम भनेर चाहिँ त्यसको मूल प्रिन्सिपल डेमोक्रेटिक सेन्ट्रलिजम भनेर भनिएको हुन्छ। डेमोक्रेटिक सेन्ट्रलिजमको मान्यता अनुसार हरेक व्यक्तिहरू चाहिँ तपाईँ के हुन्छ त केन्द्रीय समिति के अरे कमिटीको मातहतमा रहन्छ। हरेक व्यक्ति केन्द्रीय कमिटीको मातहतमा रहन्छ। हरेक कमिटीहरू केन्द्रीय कमिटीको मातहतमा रहन्छ। तल्ला कमिटीहरू माथिल्लो कमिटीको मातहतमा रहन्छ। यो चाहिँ तपाईँको चाहिँ एउटा सर्वमान्य प्रणाली हो चाहिँ। र केन्द्रीय समितिले तपाईँको अध्यक्ष चयन गरे पनि, महासचिव चयन गरे पनि, सचिवालय बनाए पनि, स्थायी समिति बनाए पनि, पोलिट ब्युरो बनाए पनि, जे बनाए पनि त्यो सबै बनाउने र विघटन गर्ने अधिकार केन्द्रीय समितिमा अन्तर्निहित छ। त्यसकारणले सर्वे सर्वा अङ्ग केन्द्रीय समिति हो। पार्टीको विधान अनुसार पनि त्यही हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा चाहिँ जुन राजनीतिक दल सम्बन्धी ऐन जारी भएको चाहिँ छ, राजनीतिक दल सम्बन्धी ऐनले पनि के भन्छ भन्दा दलको तर्फबाट निर्णय गर्ने चाहिँ आधिकारिक अङ्ग कुन हो त भन्दा केन्द्रीय समिति भनेर भन्छ। त्यसैले केन्द्रीय समिति नै सर्वेसर्वा अङ्ग हो अहिलेको बीचको अवधिमा। र उहाँले त्यही कुरा मान्नुहुन्न। केन्द्रीय समितिलाई हुल्लडबाजहरू के अरे सडक छापहरूको बैठक भनेर भन्नुहुन्छ, मान्नुहुन्न चाहिँ। स्थायी समितिलाई हुल्लडबाजहरूको बैठक भनेर भन्नुहुन्छ, मान्नुहुन्न। बैठक बस्न तयारी हुनुहुन्न। कयौँ नेताहरूले आग्रह गर्दा पनि बैठक बस्न तयारी हुनुहुन्न। बैठक बसिहाल्यो भने बैठकमा उपस्थित गराउनलाई हारगुहार गर्नुपर्छ, बैठकमा उपस्थित हुन्न। बैठकमा उपस्थित भइहाल्यो भने पनि निर्णय गर्ने प्रक्रियामा सहभागी हुँदैन चाहिँ। निर्णय भइहाल्यो भने पनि त्यो निर्णय लागू गर्न दिँदैन चाहिँ। लागू नहुने खालका निर्णय रहेछ भने पनि सरकारबाट राज्यबाट त लागू हुँदैन, यो त पार्टीको कुरा हो, यो त राज्यको लागू हुँदैन भनेर चाहिँ पन्छिनुहुन्छ भनेपछि त मल्टी पार्टी डेमोक्रेसी सम्बन्धी होल कन्सेप्टमै तपाईँको फरक खालको भिजन देखिन्छ, उहाँको फरक खालको दृष्टिकोण देखिन्छ। त्यस कारणले गर्दाखेरि यो खालको कन्सेप्टले गर्दाखेरि पार्टीको पद्धति विधि विधान प्रक्रिया सबै कुरा निषेध गर्ने खालको चिन्तन पैदा भयो। व्यक्ति नै सर्वेसर्वा, व्यक्ति नै सम्पूर्ण हो भन्ने खालको पञ्चायत कालमा थियो नि, राजतन्त्र कालमा थियो, राजा नै सर्वेसर्वा राजा नै सम्पूर्ण भन्ने थियो। पार्टी सिस्टम थिएन, पार्टी मतलब थिएन चाहिँ। राणा कालमा पार्टी सार्टी मतलब थिएन, के अरे व्यक्ति नै सर्वेसर्वा भन्ने थियो र प्रधानमन्त्री नै सर्वेसर्वा भन्ने थियो। ठिक त्यही टाइपको चाहिँ उहाँको पार्टी सार्टी मतलब छैन हैन, व्यक्ति नै सर्वेसर्वा व्यक्ति नै सम्पूर्ण भन्ने खालको फिलोसफीले काम गर्यो उहाँले। त्यसो भएको हुनाले मल्टी पार्टी डेमोक्रेसीलाई पनि उहाँले निषेध गर्नुभयो हैन, व्यक्ति केन्द्रित बनाउनु भयो। पार्टी सिस्टमलाई पनि निषेध गर्नुभयो, व्यक्ति केन्द्रित बनाउनु भयो चाहिँ। त्यसैले हेर्ने कुरा पार्टीप्रति हेर्ने दृष्टिकोणै उहाँको चाहिँ मल्टी पार्टी डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणमै गम्भीर प्रकारको विचलनता देखिन्छ। त्यसैको उपज हो भन्ने लाग्छ पार्टीको बारेमा। सर्वेसर्वा एकतर्फी तरिकाले हिँडिरहनु भयो भन्दा बारम्बार रूपमा के आउँछ भने महाधिवेशन गरौँ, 3 महिना गर्नुहोस्, महाधिवेशनपछि म प्रधानमन्त्री हुँदिनँ, तपाईँहरूमध्ये जसलाई इच्छा लाग्छ त्यसैलाई नै प्रधानमन्त्री बनाउनुहोस् भन्दा उहाँहरू 3 महिना पनि कुर्न सक्नु भएन। मलाई यति असहयोग गर्नुभयो भन्ने त खुल्ला रूपमा बोलिरहनु भएको छ। पहिलो कुरा त महाधिवेशनको कुरा जहाँसम्म छ, उहाँले स्थायी समितिको बैठक बस्न नमान्नेले चाहिँ केन्द्रीय समितिको बैठक बस्न नमान्नेले चाहिँ महाधिवेशन गर्छ भन्ने कुरा कल्पना गर्न मिल्छ?
हैन। पार्टीको महाधिवेशन मान्छु भन्ने मान्छेले चाहिँ केन्द्रीय समिति मान्न किन तयार हुँदैन, स्थायी समिति मान्न किन तयार हुँदैन, स्थायी समितिको बैठक डाक्न किन तयार हुँदैन, बैठकमा उपस्थित हुन किन तयार हुँदैन, बैठकमा छलफल गर्न किन तयार हुँदैन, निर्णय गर्न किन तयार हुँदैन चाहिँ एउटा चाहिँ तपाईँको स्थायी समितिको बैठक बस्नु त तयारी नहुने मान्छेले चाहिँ अनि महाधिवेशन गर्छु, महाधिवेशन सहभागी हुन्छु, महाधिवेशनको कुरा मान्छु भनेर भन्ने कुरा कहीँ मिल्छ त्यो चाहिँ हैन। त्यस कारणले गर्दा यो तर्क नै तपाईँ पुरै विरोधाभासपूर्ण खालको तर्क छ। यो विरोधाभासपूर्ण खालको तर्कको पछाडि विश्वास गर्ने कुरा कहीँ हुन्छ? त्यसो भएको हुनाले यो त टार्नका लागि, पन्छाउनका लागि आवरणको रूपमा प्रयोग गरिएको कुरा मात्रै हो। जस्तो अहिले निर्वाचनको कुरा गरिरहेको छ नि, निर्वाचनको कुरा गरिरहेछ, मध्यावधि निर्वाचनको वैशाखमा मध्यावधि निर्वाचन गरिरहेछ, संसद विघटन गरेर चाहिँ तपाईँको चाहिँ असंवैधानिक खालको कदम चालिसकेको छ। असंवैधानिक खालको कदमलाई छोपछाप गर्नलाई के भन्नुहुन्छ त? निर्वाचनको कुरा गर्नुहुन्छ। निर्वाचन गर्ने कुरा त होइन त चाहिँ, निर्वाचन गर्ने तयारी पनि छैन, निर्वाचन आयोजना गर्नलाई गरेको विषय पनि होइन चाहिँ। निर्वाचनको मिति नै घोषणा भइरहेको छ, त्यो निर्वाचनका लागि बिल्कुलै होइन। तपाईँ रेकर्ड गरेर राख्नुहोस्, मतलब नोट गरेर राख्नुहोस्, यो बिल्कुलै निर्वाचन गर्नलाई गरेको विषय नै हुँदै होइन चाहिँ। यो त विषय छल्नलाई, विषय अन्तर गर्नका लागि चाहिँ यो संसद विघटन गरेको के अरे कुकृत्यलाई चाहिँ ढाकछोप गर्नका लागि, असंवैधानिक खालको कार्यलाई ढाकछोप गर्नलाई, पर्दा हाल्नलाई खडा गरिएको कुरा मात्रै हो चाहिँ। डगोसलाको रूपमा प्रयोग गरिएको कुरा मात्रै हो। निर्वाचन गर्ने कुरा पनि कहीँ मिल्छ? उहाँको चिन्तन र सोच चाहिँ पुरै सर्वसत्तावादी, निरङ्कुशतावादी चिन्तन र सोचबाट गइरहेको चाहिँ छ। त्यो सोचले के भन्छ त? यो संविधानलाई निषेध गर्न खोजिरहेको छ, पार्लियामेन्टलाई निषेध गर्न खोजिरहेको छ, सर्वसत्ताको हिसाबले काम गर्न खोजिरहनु भएको छ, सबै ढङ्गले त्यो रूपले काम गर्न खोजिरहनु भएको छ। अनि त्यस्तो खालको चिन्तन प्रविधिले निर्वाचन खोज्छ, निर्वाचनको कुरा गर्छ, निर्वाचन गर्न मिल्छ? त्यसले यो त विरोधाभास खालको कुरा भयो नि। त्यस कारणले गर्दाखेरि निर्वाचन के अरे होइन चाहिँ, निर्वाचनको प्रश्न होइन चाहिँ, यो त खालि पर्दाको रूपमा प्रयोग गरिएको मात्रै हो, यथार्थतामा होइन चाहिँ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशका विभिन्न भागमा पुगेर सम्बोधन गरिरहनु भएको छ, आम जनतालाई भनिरहनु भएको छ। यो तपाईँले भनेकै भाषालाई कपी गर्ने हो भने निर्वाचन हुँदैन भनिरहँदा उहाँले जनतालाई भ्रम छर्दै हिँड्नु भएको हो। निश्चित रूपले 16 आना भ्रम छर्नु भएको त बिल्कुलै यथार्थमा एक प्रति पनि सत्यता छैन। टोटली चाहिँ 100 to 100% झुट छरिरहनु भएको, झुट बोलिरहनु भएको छ हैन। निर्वाचनको तयारी गर्ने कुरा, वैशाखमा निर्वाचन गर्ने कुरा अहिलेसम्म कुनै तयारी छैन, केही छैन। अनि प्राविधिक रूपले पनि तयारी हुन सक्छ, कानुन छैन, नियम छैन, योजना छैन, कार्यक्रम छैन, केही छैन चाहिँ तपाईँ अहिले कहीँ निर्वाचनको परिकल्पना गर्न मिल्छ? संविधानले निर्वाचनको बारेमा मार्गचित्र के कोडेको छ त भन्दाखेरि चाहिँ तपाईँको 5 वर्षमा आवधिक निर्वाचन गर्ने भनेर आवधिक निर्वाचनको प्रिन्सिपललाई स्थापित गरेको चाहिँ छ। संविधानको प्रस्तावनादेखि लिएर चाहिँ तपाईँको चाहिँ राज्यको नीति निर्देशनदेखि लिएर हरेक ठाउँमा चाहिँ तपाईँ कहाँ के भनेको छ त आवधिक निर्वाचनलाई केन्द्रबिन्दु बनाएको छ। आवधिक निर्वाचन भनेको कति हो त? 5 वर्षको हो हैन। अझ चाहिँ तपाईँको संविधान ड्राफ्ट गर्ने क्रममा त कतिसम्म चलेको थियो त भन्दा 5 वर्षभन्दा दायाँ बायाँ गर्न नदिने ढङ्गले निर्वाचनको डेट तोकौँ चाहिँ भन्ने कुरा समेत पनि उठेको थियो। डेट तोक्दाखेरि त्यही दिनको डेटमा चाहिँ केही गरी चाहिँ थोरै प्राविधिक रूपले समस्याहरू पैदा भएर तलमाथि परिदियो भने त संवैधानिक सङ्कट पैदा हुन सक्छ। त्यस कारणले गर्दा ठ्याक्कै डेट तोक्ने काम चाहिँ नगरौँ, आवधि ढङ्गले 5 वर्षको अवधि तोकौँ भन्ने हिसाबले 5 वर्षको अवधि तोकिएको चाहिँ छ। संविधानले ताजा जनादेश भनेको त त्यो हो नि, 5 वर्षको कुरा हो नि। आम जनताको जनादेश भनेको त 5 वर्षको कुरा हो नि। कसैलाई सन्की लाग्दैमा चाहिँ तपाईँको चाहिँ ताजा जनादेश हुने त्यस्तो कहीँ हुन्छ हैन। त्यसकारण यो त चाहिँ तपाईँको निरङ्कुशतावादी, फाँसीवादी खालका चिन्तन बोकेका मान्छेहरूले आफ्नो चरित्रलाई पर्दा हाल्नका लागि जतिखेर मन लाग्छ उतिखेर निर्वाचन भनेर भनिदिने चाहिँ यो खालको प्रवृत्ति हो नि। तपाईहरुको माग प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गर्नुभयो, अब प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना हुनुपर्छ, यही हो हैन? हैन, पुनर्स्थापनाको प्रश्न होइन कि यो त के हो त भन्दा संविधान त यो संसद विघटन भएकै छैन हैन। खाली के मात्रै हो त प्रधानमन्त्रीको सिफारिसको कारणले पुस 5 गते राष्ट्रपतिले गरेको आदेशको कारणले गर्दाखेरि मात्रै संविधान संसद के भएको छ त एक प्रकारले यतिखेर निष्क्रिय भएको छ, एक प्रकारले निलम्बित जस्तो अवस्था छ हैन। त्यसकारणले पुस 5 गतेको आदेशलाई बदर गर्नुपर्छ भन्ने कुरा हो। यो असंवैधानिक छ, संविधानमा छैन यो कुरा उल्लेख गर्ने, संविधानमा त्यो क्षेत्राधिकारको व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि यो असंवैधानिक खालको कदम बदर गर्ने कुरा हो। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। पुनर्स्थापना भन्ने शब्दावली प्रयोग गर्ने नगर्ने कुरा के हो भन्ने विषयमा कानुनी रूपले हेर्ने कुरा हो। कानुनी रूपले जब असंवैधानिक कदम चालिन्छ भने त्यो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँ असंवैधानिक कदमलाई निष्क्रिय गराउने मतलब अस्वीकार गरिदिने बित्तिकै चाहिँ खारिज गरिदिने बित्तिकै चाहिँ तपाईँ के हुन्छ त राज्यका संयन्त्रहरू सहज ढङ्गले चाहिँ
तपाईँको संविधान अनुसार कानुन अनुसार सहज ढङ्गले सक्रिय रूपले क्रियाशील भएर अगाडि बढ्छ। प्रधानमन्त्रीको कदम असंवैधानिक भयो भनिसकेपछि यो संवैधानिक निकायमध्येको एउटा अभिलेख अदालतको रूपमा लिइन्छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, बहस भइरहेको छ। तपाईहरू हामीलाई अदालतप्रति पूर्ण विश्वास छ भन्नुहुन्छ। अदालतप्रति पूर्ण विश्वास भइसकेपछि त अदालतले यदि प्रधानमन्त्रीको कदम असंवैधानिक हो भने संवैधानिक तरिकाले नै निर्णय गर्ला। तर त्यो निर्णय नआउँदै माइती घर मण्डलामा बसेर विरोध किन गर्नुभयो? हैन, यो त सदन नभएको अवस्थामा के अरे पहिलो कुरा त तपाईँको अहिले चाहिँ तपाईँको सदन भएको अवस्थामा सदनमा कुरा बुलन्द गर्ने कुरा हो। जनताको आवाज बुलन्द गर्ने थलो, अभिव्यक्त गर्ने थलो सदन मार्फत हो, जनप्रतिनिधिहरू मार्फत हो। सदन नभएको अवस्थामा कहाँ हो त भने सडक हो। चाहिँ सरकारमा नभएका दलहरूको निम्ति, सरकार बाहिरका दलहरूको निम्ति आवाज बुलन्द गर्ने थलो कहाँ हो त? सडक हो। चाहिँ सडकको विकल्प छैन। सडकमा जाँदैमा चाहिँ तपाईँको अदालतलाई आकर्षित हुन्छ भनेर भन्न मिल्छ? भनेपछि जनताको आवाज बुलन्द गर्नको लागि सदन जनताको अभिमत प्रकट गर्ने थलो सडक नै हो। हैन, सडकलाई चाहिँ प्रतिबन्ध लगाउनु मिल्दैन। चाहिँ हैन, तपाईँको डेमोक्रेसीमा, लोकतन्त्रमा शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने कुरा, शान्तिपूर्ण रूपले अभिव्यक्त गर्ने कुरा सरकारमा नभएका दलहरूको निम्ति सडक नै हो। चाहिँ हैन, के त देखाउनु पर्यो? संसद देखाउनु पर्यो। चाहिँ संसद त सरकारले विघटन गरेको छ। चाहिँ हैन, संसदबाट अभिव्यक्त हुने कुरो भएन। हैन, असंवैधानिक कदम चालिसकेपछि सरकार असंवैधानिक भइसकेका छ। असंवैधानिक सरकार भइसकेको अवस्थामा सरकारमा हुने कुरो भएन। चाहिँ हैन, त्यसकारण सरकारमा नरहेको अवस्थामा, सदनमा नै नरहेको अवस्थामा अभिव्यक्त गर्ने थलो त सडक हो नि। जनताका मागलाई अभिव्यक्त गर्नको लागि सदन नभएपछि तपाईहरू सडकमा जानुभयो। यहाँकै भाषा मैले कपी गरेँ। अब त्यो सडकमा बसिरहँदा जनताका के आशा अपेक्षा थिए र त्यो अनुसारका जनताका माग पूरा गर्ने हिसाबले कुन कुन एजेन्डाहरू, कुन कुन कुराहरू तपाईँहरूले त्यो सडकमा प्रस्तुत गर्नु? त्यहाँ त प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दा अरू माग भएको त देखिएन। अब मतलब मागहरू चाहिँ तपाईँको जनताका समस्याहरू थुप्रै समस्याहरू छन्, धेरै समस्याहरू छन्। राष्ट्रियता सम्बन्धी समस्या छ, डेमोक्रेसी सम्बन्धी समस्या छ, जनजीविका सम्बन्धी समस्या छ, भ्रष्टाचार सम्बन्धी समस्या छ, शान्ति प्रक्रिया सम्बन्धी समस्या छ, थुप्रै समस्याहरू चाहिँ छन्। हैन, त्यस कारणले गर्दा समस्याहरू नभएको होइन। तर ती समस्याहरूको बीचमा चाहिँ ती समस्याहरू विद्यमान रूपमा रहिरहेको अवस्थामा चाहिँ संसद भङ्ग गर्ने काम प्रधानमन्त्रीज्यूले जो गर्नुभयो त्यसले संविधानमाथि नै अट्याक गर्ने प्रक्रिया सुरु भयो। संविधानमाथि नै अट्याक भएपछि के हुन्छ त? संघीय लोकतान्त्रिक गणतन्त्र एक प्रकारले विस्थापित हुँदै जान्छ। संघीय लोकतान्त्रिक गणतन्त्र विस्थापित हुने बित्तिकै के हुन्छ भन्दा मुलुक ठुलो डिसास्टर भएर जान्छ अथवा मुलुक असफल हुन्छ, राज्य असफल हुन्छ। राज्य असफल हुनु भनेको के हो त भन्दाखेरि चाहिँ नेपाल प्रकारान्तर रूपले विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्नु हो। विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्ने बित्तिकै नेपालको राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जान्छ। यसको प्रश्न त तपाईँको जीवन मरणको प्रश्न त नेपाल बच्छ कि बच्दैन भन्ने प्रश्नसँग रिलेटेड छ। संसद विघटनको प्रश्न नेपालको चाहिँ तपाईँको चाहिँ के अरे नेपालको अस्तित्व अस्मिता रहन्छ कि रहँदैन भन्ने प्रश्नसँग जोडिएको छ, जीवन मरणको प्रश्नसँग जोडिएको छ। हैन, त्यसले देशकै जीवन मरणको प्रश्नसँग जोडिएको मुद्दा चाहिँ तत्काल चाहिँ त्यो फोकसिङ भएर चाहिँ नाराको रूपमा नउठ्ने भन्ने त प्रश्नै आउँदैन। चाहिँ हैन, अरू तपसिलका समस्याहरू पनि छन्, नभएका होइनन् त। हैन, अरू तपसिलका समस्याहरू पनि छन्, तर देशै रहेन भने तपाईँ कहाँ चाहिँ खोज्न जानुहुन्छ? अरू समस्या कहाँ सल्भ गर्नु खोज्नुहुन्छ? गुरुङज्यू, अब दुःखका साथ भन्नुपर्छ मैले यो प्रश्न, जनताको समस्या समाधान गर्नका लागि भनेर यहाँ भन्नु चाहिँ यहाँ लगायत अरू पार्टीहरूका पनि मुख्य कुरा त्यही नै हुन्छ। जब समस्या आउँछ जनताका लागि सडकमा आयो भन्ने प्रश्न हुन्छ। जनताका लागि तपाईँहरू सडकमा आउनुभयो, माइतीघर मण्डला लगायत विभिन्न ठाउँहरूमा बस्नुभयो, आम हडताल पनि गर्नुभयो। यहाँले आम हडताल गर्नुभयो, त्यो आम हडतालमा रोजीरोटीको बाटो, दिनभरि काम गर्ने एउटा हतियार जसले त्यही काम गरेर बेलुका आफ्नो परिवारको छाक टार्थ्यो, त्यो छाक टार्ने व्यवसायको एउटा व्यक्तिको, सामान्य परिवारका व्यक्तिको ट्याक्सी जलाइयो, तरकारी खेती गरेर खाने कृषकहरूको तरकारीहरू नष्ट गरियो। के यो जनताका लागि थियो? पहिलो कुरा त यो चाहिँ त्यो परिघटना हामीसँग रिलेटेड परिघटना होइन। हैन, दोस्रो कुरा के हो त भन्दाखेरि आम हडताल हुँदाखेरि, आम विरोधहरू हुँदाखेरि सहज परिस्थिति हुँदैन, असहज परिस्थिति हुन्छ। राज्यमा असहज परिस्थिति हुन्छ र असहज परिस्थिति हुनुको जवाबदेही र जिम्मेवार को हुन्छ त भन्दाखेरि राज्य हुन्छ। हरेक पटक तपाईँ राज्य जवाबदेही हुन्छ, राज्य जिम्मेवार हुन्छ।
तपाईँ आन्दोलन गर्दाखेरि आन्दोलनकारी जिम्मेवारी हुँदैन, राज्य जिम्मेवारी भएको, राज्यको कारणले गर्दाखेरि आन्दोलन भएको छ भने राज्य जिम्मेवारी हुन्छ, आन्दोलनकारी जिम्मेवारी हुँदैन। तपाईँ यो नेपालको अहिलेको परिवेशको मामला मात्रै होइन, संसारभरिको चाहिँ अभ्यासको मामला गर्नुहोस्, हेर्नुहोस् राज्यको जिम्मा जसले लिएको छ, राज्यमा कुनै चाहिँ असहज परिस्थिति पैदा भयो, कुनै सङ्कट पैदा भयो, कुनै समस्या पैदा भयो, कुनै आपद विपद पैदा भयो भने त्यसको जवाबदेही राज्यको नेतृत्व गर्नेको जिम्मेवारी हो, पब्लिकको जिम्मेवारी हुँदैन, आन्दोलनकारीको जिम्मेवारी हुँदैन। आन्दोलनकारीलाई जिम्मेवारी बनाउने चिन्तन प्रवृत्ति भनेको त के हो त भन्दाखेरि चाहिँ यो त तपाईँ निरङ्कुशतावादी फाँसीवादी खालका चिन्तन सोच भएका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ राज्यको जिम्मेवारी लिनुपर्नेमा, राज्यको दायित्व र जिम्मेवारी लिनुपर्नेमा राज्यको जिम्मेवारीबाट पञ्चायत दिने खालको प्रवृत्तिको उपज हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ जिम्मेवारीको प्रश्नसँग रिलेटेड विषयमा आन्दोलनकारी जवाबदेही हुने भन्ने विषय हुन सक्दैन। के एउटा आन्दोलनकारीले म सबै तरिकाले आन्दोलन गर्छु भन्ने उसको नैतिक जिम्मेवारी हुँदैन? सबै तरिकाले पनि त सरकारलाई सचेत बनाउन सकिन्छ। निश्चित रूपले सबै तरिकाले गरिरहेको हुन्छ, शान्तिपूर्ण गरिरहेको हुन्छ, शान्तिपूर्ण रूपले गर्ने सबैलाई अधिकार छ हैन, सबैलाई अधिकार छ। तर अशान्तिपूर्ण कसले बनाउँछ त, हिंसक कसले बनाउँछ त भन्दाखेरि जब शान्तिपूर्ण प्रक्रियालाई चाहिँ निषेध गरिन्छ, शान्तिपूर्ण प्रक्रियालाई अवरोध खडा गरिन्छ, तब त्यहाँ चाहिँ हिंसक हुन्छ, तोडफोड हुन्छ, आगजनी हुन्छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि आगजनी हुने, तोडफोड हुने जिम्मेवारी को हो त, जवाबदेही को हो त भन्दाखेरि मेजर जवाबदेही राज्य हुन्छ। हरेक मुलुकको सन्दर्भमा राज्यको जवाबदेहीको प्रश्न हुन्छ, जनताको जवाबदेहीको प्रश्न हुँदैन, आन्दोलनकारीको जवाबदेहीको प्रश्न हुँदैन। हो, आन्दोलनकारी पनि जवाबदेही हुन्छ, तर आन्दोलनकारीको जवाबदेही भनेको सहायक हुन्छ, सेकेन्डरी हुन्छ। राज्यको तुलनामा आन्दोलनकारीको जवाबदेही र जिम्मेवारी भनेको सहायक हुन्छ। यहाँले भन्न खोज्नु भएको अस्ति भएको घटनामा पनि त्यो हिंसक बनाउने, यस्तो बनाउने जिम्मेवारी सरकारबाट हो, त्यसमा त विवादै छैन नि, त्यो त स्वतः राज्यबाटै हो नि। चाहिँ शान्ति सुरक्षाको जिम्मा लिनुपर्ने जिम्मेवारी राज्यको हो। खाद्यान्न राहत लगायतका चाहिँ तपाईँको चाहिँ जीवन निर्वाहको लागि चाहिँ दायित्व जिम्मेवारी गर्नुपर्ने राज्यको जवाबदेही हो। मान्छेको प्रोपर्टी क्षति हुन नदिने जवाबदेही राज्यको जिम्मेवारी हो चाहिँ। अनि राज्यको जिम्मेवारीबाट पन्छेर चाहिँ दुनियाँलाई जिम्मेवारी भनेर दोष दिन मिल्छ? गुरुङज्यू, अब यो जसरी पुनर्स्थापनाको माग, प्रधानमन्त्रीको कदम असंवैधानिक भनिरहँदा यहाँहरूले पनि विभिन्न ठाउँहरूमा आमसभा गरिरहनु भएको छ, भेला गरिरहनु भएको छ। यो विषयलाई लिएर के पनि विश्लेषण भइरहेको छ भने राजनीतिक वृत्तमा नभने पनि इन्डिरेक्टली दाहाल नेपाल पछि पनि आम निर्वाचनको लागि तयारी गरिरहेको सङ्केत हो यो भन्ने विश्लेषण छ। स्पष्ट पारिदिनुहोस् कि साँच्चीकै त्यस्तै हो? निर्वाचनको बारेमा कल्पनै नगर्नुहोस्। हुने निर्वाचन भएको छलफल गर्नु अर्थ रहन्छ, औचित्य रहन्छ। नहुने निर्वाचन, पहिलो कुरा त नहुने निर्वाचन, संविधानको हिसाबले 5 वर्षको लागि निर्वाचन भनेर परिकल्पना गरेको छ संविधानले। संविधानको मार्गचित्रभन्दा बाहिर निर्वाचन गर्ने भन्ने कुरा कहीँ हुन्छ? संविधानको मार्गचित्रभन्दा बाहिर त ज्ञानेशाले पनि निर्वाचन गरेको थियो त, के अर्थ रह्यो त्यो बेलाको? 59 सालमा निर्वाचन गरेको थियो, के अर्थ रह्यो, के औचित्य रह्यो? संविधानको मार्गचित्रभन्दा, डेमोक्रेटिक सिस्टमको मार्गचित्रभन्दा बाहिर हुने निर्वाचनको के अर्थ र औचित्य रहन्छ त्यसको? त्यस कारणले गर्दा निर्वाचन भन्ने कुरा 5 वर्षभन्दा दायाँ बायाँ हुन सक्दैन। त्यो निर्वाचन रेगुलर प्रोसेस अनुसार, प्रक्रिया अनुसार हुने कुरा हो, संविधानको मार्गचित्र अनुसार हुने कुरा हो। कसैले म चाहिँ निर्वाचन भनेर भन्दैमा निर्वाचन हुने विषय हुँदैन, कसैले ताजा भन्दैमा ताजा हुने विषय पनि होइन, कसैले जनादेश भन्दैमा जनादेश हुने विषय हो र? संविधानले जस्टिफाई गर्नु पर्यो नि, सदनले जस्टिफाई गर्नु पर्यो नि। हो, तपाईँको 5 वर्षमा चुन्ने निर्वाचनको बारेमा मन लागेन, प्रधानमन्त्रीलाई मन लागेन चाहिँ, उहाँलाई 5 वर्षको सट्टामा 2 वर्ष या 2.5 वर्षमै गर्न मन लागेको चाहिँ सदनमा आउनु पर्यो नि। यो कारणले गर्दा म 5 वर्ष वेट गर्न सक्दिनँ। त्यस कारणले गर्दा संविधान संशोधन गरौँ। 2.5 वर्षमा गर्ने हो कि 3 वर्षमा गर्ने हो कि कति वर्षमा गर्ने हो, संविधान संशोधन गरौँ। यो रूपले चाहिँ निर्वाचन गर्ने बाटो खुलाइदिनु पर्यो हैन। संविधान संशोधन गर्न प्रस्ताव लिएर आउनु पर्यो नि। उहाँ त सरकारमा हुनुहुन्छ नि, सरकारले विधेयक लिएर आउने अध्यादेश के अरे विधेयक लिएर आउने अथोरिटी त छ त चाहिँ, सदन बैठक बोलाएर विधेयक ल्याउन सक्छ। वैधानिक बाटो खोजेको भए त त्यो मूल बाटो थियो नि त। त्यो मूल बाटो छोडेर चाहिँ तपाईँको चाहिँ कु बाटो चाहिँ हिँड्नुको पछाडिको कारण के हो त? त्यो त चोर बाटो हो नि, कु बाटो हो नि चाहिँ हैन। अनि कु बाटो चाहिँ आफ्नो चाहिँ कु बाटो दौड्ने, अरूलाई पनि कु बाटो दौडाउन खोज्ने, को दौडिन तयार हुन्छ कु बाटो? त्यस कारणले गर्दाखेरि चाहिँ यो असंवैधानिक बाटोमा कोही लाग्न तयारी हुँदैन, कोही लाग्दैन यो असंवैधानिक बाटोमा हैन। त्यो त संविधान नचाहने, व्यवस्था नचाहने, व्यवस्थालाई ड्यामेज गराउन खोज्नेहरूले मात्रै कु बाटो लाग्छ। व्यवस्थालाई रक्षा गर्न चाहने, सिस्टमलाई, लोकतन्त्रलाई रक्षा गर्न चाहनेहरू त रक्षा गर्ने माध्यम खोज्ने हो। संविधानप्रति चित्त बुझ्दैन, कयौँ मान्छेलाई चित्त बुझ्दैन, नबुझिरहेका थुप्रै छन्।
असहमति फरक मत राख्ने थुप्रै छन्। फरक मत रहेछ भने पनि संसदमा चाहिँ तपाईँको अधिवेशन बोलाएर बैठक बोलाएर यो विषयमा संशोधन गर्नु पर्यो भनेर प्रस्ताव राख्ने हो, त्यहाँबाट संशोधन गर्ने, परिमार्जन गर्ने हो। प्रस्ताव राख्दा त तपाईँहरूले बारम्बार रूपमा असहयोग गर्नुभयो अरे नि त। होइन, कुन दिन प्रस्ताव ल्याउनु भयो तपाईँले? संविधान संशोधनको प्रस्ताव कहिले ल्याउनु भयो? निर्वाचनको प्रस्ताव कहिले ल्याउनु भयो? उहाँले चाहिँ कुन डेटमा सदनमा बोलाएर बैठक राख्नु भयो? तथ्य हुनु पर्यो, प्रमाण हुनु पर्यो नि। त्यतिकै हावादारी ढङ्गले कुरा गरेर त हुँदैन होइन। उहाँको नीतिप्रति चित्त नबुझ्ला, उहाँको कार्यक्रम योजनाप्रति चित्त नबुझ्ला, तर उहाँको नीति कार्यक्रमहरू 3-3 वर्षमा नीति कार्यक्रमहरू त कुनै पनि नीति कार्यक्रमहरू अब्स्ट्याकल भएको छैन। 3-3 वर्षको नीति कार्यक्रम सबै थ्रु भएको चाहिँ छ। उहाँको सरकारको चाहिँ सन्दर्भमा विश्वासको मतको सन्दर्भमा सबै थ्रु भएको चाहिँ छ। कहाँ चाहिँ अड्किएको छ? उहाँले अविश्वासको प्रस्ताव राख्ने, मतलब के अरे विश्वासको मत लिने, अनि अविश्वासको चाहिँ प्रस्ताव गरेर अविश्वास गरेर चाहिँ सदनबाट अस्वीकृत भएको कुनै रेकर्ड छ, कुनै प्रमाण छ? प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय बारम्बार रूपमा भन्नुहुन्छ नीति लिएर गयो, कानुन लिएर गयो, आम ठाउँमै आम सभामै थन्क्याउनु पर्ने, पासै गर्न नदिने, अनि बाध्य भयो। जहाँ पनि असहयोग हद्दु भएर गरे भन्नु। यो भनाइ एउटा प्रधानमन्त्री जस्तो व्यक्तिबाट भनिएको भनाइ, यो पनि जनतालाई भ्रम छ नभनिएको। अब यसमा पनि कुनै सत्यता छैन, कुनै तथ्यता छैन चाहिँ। यो सोरे आना झुट कुरा हो। किन त भन्दाखेरि चाहिँ एकातर्फ उहाँले भन्नुहुन्छ कि असहयोग गर्यो भनेर भन्नुहुन्छ, पार्टीभित्र असहयोग गर्यो भनेर भन्नुहुन्छ। कहाँ त भन्दाखेरि पार्टीभित्र असहयोग गर्यो भनेर भन्नुहुन्छ। अर्कोतर्फ मैले यति प्रगति गरेर उति प्रगति गरेँ भनेर भन्नुहुन्छ। एकातर्फ प्रगतिको फेरिस्ती सुनाउने, अर्कोतर्फ असहयोग गर्यो भनेर भने यो विरोधाभासपूर्ण कुरा कसरी मिल्छ? असहयोग गरे भए त्यो प्रगति कसरी गर्नुभयो होइन? प्रगति भएको भए असहयोग कसरी भयो चाहिँ? यो नै विरोधाभासपूर्ण छ चाहिँ, पहिलो कुरा त्यो। दोस्रो कुरा सदनको कुरा गर्ने भने मैले अघि नै भने सदनमा नीति कार्यक्रम विफल भएको थियो कि, या उहाँले विश्वासको मत लिने प्रस्ताव राख्दाखेरि उहाँको विश्वासको मत विफल भएको थियो कि? कुनै रेकर्ड छ, कुनै तथ्य छ? तथ्य नहुने मात्रै होइन, 5.5 महिनादेखि त सदन त चाहिँ के अरे स्थगन भइरहेको अवस्था छ। अधिवेशनै चालु छैन, बैठकै चालु छैन। बैठकै चालु नभएको, अधिवेशनै चालु नभएको अवस्थामा सदनले यो गरेर त्यो गरेर भनेर दोष टोपार्न मिल्छ होइन? त्यस कारणले गर्दाखेरि तपाईँ विधेयकहरूको सन्दर्भमा हेर्ने हो भने अधिकांश विधेयकहरू थ्रु भएका चाहिँ छन्, अधिकांश विधेयकहरू थ्रु भएका चाहिँ छन्। यति मात्र होइन कि तपाईँको इभन चाहिँ अधिकांश सरकारको बजेट सम्बन्धी नीति बाहेक, बजेट नीति कार्यक्रम बाहेक चाहिँ र उच्च शिक्षा चिकित्सा सम्बन्धी शिक्षा बाहेक चाहिँ अरू अधिकांश विषयमा चाहिँ सदनबाट सर्वसम्मतिले गएको चाहिँ छ। अब म यहाँलाई कहाँ जोड्छु भने विश्वकै राजनीतिलाई पल्टाएर हेर्ने हो भने पनि नेपाल मात्रै त्यस्तो मुलुक होला, नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो आफैले सत्ताको बागडोर सम्हाल्यो, 5 वर्षको स्थायी सरकारको म्यान्डेट लिएको थियो र पार्टीभित्रैबाट 2 खेमा पक्ष र विपक्ष जस्तो देखिएको कमै इतिहास हुन्छ। त्यो इतिहास मध्येको एउटा पछिल्लो समय देखिएको यो अस्थिर राजनीतिको उसमा नेकपालाई लिन सकिन्छ है? अब यो मतलब अब यो विचारको लडाइँको प्रश्न हो, अग्रगमन र पक्षगमनको विचारको प्रश्न हो चाहिँ। विचारबाट अलग थलग ढङ्गले तपाईँ पार्टीको हिसाब गर्नुको कुनै अर्थ र औचित्य छैन। पार्टी टुटेको छ कि फुटेको छ कि जोडेको छ कि भन्ने हिसाब गर्नुको कुनै अर्थ र औचित्य रहँदैन। पहिलो कुरा विचार हेर्ने हो। पार्टी भनेको विचारसँग रिलेटेड हुन्छ। अग्रगामी दिशामा जाने हो कि पक्षगामी दिशामा फर्कने हो चाहिँ। यो दुईटा दिशाभन्दा तेस्रो दिशा छैन। तपाईँ अग्रगामी दिशातर्फ लगाइरहेको छ भने तपाईँ पार्टी चाहिँ फुटाउनु पर्छ भनेर भने फुट्नेवाला छैन, टुट्नेवाला छैन, एकीकृत भएर जान्छ। तपाईँ पक्षगामी दिशातर्फ गइरहेको छ भने तपाईँ जसुकै एकताको कुरा किन नआब्नुहोस्, तर चाहिँ त्यो एकता हुँदैन, झन् चाहिँ उल्टो टुटफुट विभाजन हुँदै जान्छ। तर यहाँ त त्यसकारण यो त चाहिँ आइडियोलोजीसँग रिलेटेड विषय भयो, विचारसँग, कार्यदिशासँग, लाइनसँग रिलेटेड विषय भयो। मुलुकको डेमोक्रेसीको वेबाट जाने हो कि तपाईँको अनडेमोक्रेटिक वेबाट दिनकुस्ताको दिशातर्फ जाने, प्रश्न त्यो हो, विवाद त्यो हो, बहस त्यो हो चाहिँ। तर यहाँ त समस्या के देखियो भने गुरुङज्यू, विचार, सिद्धान्त, नीति सबै कुरा हेर्दाखेरि एक खेमाले अर्को खेमाको अनुहार पनि हेर्न चाहँदैनन् भन्ने परिस्थिति देखिन्छ बाहिरी माहौल हेर्दा है। तर फेरि समस्या कहाँनिर रह्यो भने संवैधानिक निकायले तिमीहरू फुटेकै छैनौ भनिदिन्छ। अब हुन्छ चाहिँ के? अब संवैधानिक निकायहरूले, निर्वाचन आयोगले के फैसला गर्छ, के आदेश दिन्छ, आदेश आउन बाँकी छ।
अहिलेसम्म न्यायिक निरूपणको प्रक्रियाबाट इजलास बसेर फैसला गरेको छैन हैन। संवैधानिक अङ्ग अर्धन्यायिक निकाय हो हैन। संविधानको रक्षार्थ कानुनको रक्षार्थ स्थापना भएको संरचना हो। त्यो संरचनाले न्यायिक निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। अहिलेसम्म न्यायिक निर्णय गरेको छैन। अहिलेसम्म गरेको प्रशासनिक रूपले गरेका पत्रचारहरू मात्रै गरेका चाहिँ छन्, न्यायिक निर्णय गरेको छैन। हुन किन ढिलो गरे त्यो उहाँहरूको कुरा हो, तर ढिलै गरेको भए तापनि, ढिलै भएको भए तापनि अन्ततगत न्यायिक निर्णय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब दुई खेमा मिल्न सम्भव छ? यदि मिल्न सम्भव छ भने कुन कुन शर्तमा मिल्न सम्भव? हैन, मिल्ने र नमिल्ने भन्ने प्रश्न मैले अघि नै भनिसकेँ। अघि के भने त भन्दाखेरि पहिले विचारको आधारमा हेर्ने हो, लाइनको आधारमा हेर्ने हो, सिद्धान्तको आधारमा हेर्ने हो। सिद्धान्तको आधारमा मुलुकले चाहिँ तपाईँको विगत कालमा पार्टी एकता हुँदाखेरि लिएको चाहिँ बाटो भनेर भनेको के हो त भन्दाखेरि चाहिँ अहिलेको अवस्था भनेर भनेको एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ। यो प्रबुद्धलाई विस्थापित गर्नलाई राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरेर चाहिँ समाजवादको पूर्वाधार तयार गर्नुपर्छ, समाजवाद उन्मुख दिशामा जानुपर्छ भनेर भनेको हो। बाटो त त्यो हो नि। तर चाहिँ अब एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने दिशातर्फ लाग्यो कि त्यसको संरक्षण गर्ने र चाहिँ उल्टो चाहिँ प्रतिगमनको दिशातर्फ लाग्यो त मुलुकको स्थिति कता गयो त भन्दाखेरि त आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने दिशातर्फ त लागेन, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा त लागेन। 3-3 वर्षको अवधिमा त उल्टो दिशातर्फ लाग्यो। वैचारिक पनि उल्टो एकाधिकार दलाल पुँजीवादको दिशामा लाग्यो। एकाधिकार दलाल पुँजीवादको बाटो भनेर भनेको दलाल पुँजीवादी वर्गै हित रक्षा गर्ने बाटो हो। राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको बाटो भनेर भनेको के हो त? बहुसङ्ख्यक जनता, श्रमजीवी जनता, बहुसङ्ख्यक जनताको चाहिँ हितको बाटो हो। बहुसङ्ख्यक जनताको हितको बाटो र एकाधिकार दलाल पुँजीवादको चाहिँ हितको बाटो भनेको त पूर्व र पश्चिम फर्किएको बाटो हो नि। कुन बाटो पक्रने भन्ने कुरा पहिले क्लियर हुनु पर्यो नि। अनि नै बल्ल तपाईँको पार्टी एकता हुने र नहुने के हुने भन्ने कुरा टुङ लाउने कुरा हो। पार्टी एकता भनेको त यो आइडियोलोजीसँग रिलेटेड हुन्छ नि। आइडियोलोजीबाट अलग थलग खालको चाहिँ त हुँदैन चाहिँ। त्यसैले यो विचार रिलेटेड कुरा हो। विचारमा एकरूपता हुन्छ कि हुँदैन भन्ने प्रश्न मेजर प्रश्न हो। विचारमा एकरूपता भएर अगाडि बढ्यो, अग्रगमनको दिशातर्फ अगाडि बढ्यो, समाजवादको दिशातर्फ अगाडि बढ्यो भने तपाईँ जतिसुकै फुटाउने कोसिस गर्नु फुट्नेवाला छैन। यो 3 वर्षको अवधिमा पुँजीवादमा लाग्यो भन्दा पछिल्लो समय समस्या देखियो र दुई खेमामा हुनुभयो तपाईँहरू। विचार सिद्धान्त यावत कुराहरू पार्टीभित्र मिलेनन्, समस्या आयो। तर त्योभन्दा अगाडिका कुराहरूको त जिम्मेवारी पार्टी र पार्टीभित्रका नेताहरू सबै पर्नुहुन्छ होला नि। हैन, जिम्मेवारीको कुराको बारेमा पनि आखिरमा यो प्रक्रिया कसरी हल गर्ने हो त, यो नीति कार्यक्रमलाई कसरी हल गर्ने हो त, कसरी एड्रेस गर्ने हो त भन्दाखेरि नीति कार्यक्रमको सन्दर्भमा पार्टीले पोलिसी बनाउँछ। त्यो पोलिसीलाई क्यारी गर्ने काम कसले गर्छ त भन्दाखेरि सदनले, सरकारले गर्छ। राज्यबाट त सरकारले गर्छ हैन। सरकारले गर्नुपर्छ भन्ने कुरा हो। कार्यान्वयन गर्ने तहमा त सरकार रह्यो नि। पार्टीले नेताहरूलाई दोष थुपार्नु त मिल्दैन त चाहिँ हैन। कार्यान्वयन गर्ने चाहिँ सरकारको हुने, अनि दोष चाहिँ अर्कालाई थुपार्नु त मिल्दैन नि। त्यसो भएको हुनाले चाहिँ नीतिगत रूपले निर्णय गर्ने क्रममा पार्टीले निर्णय लिएको हो। त्यसमा सबैको साझा सेयर छ, सबैको जवाबदेही छ, सबैको जिम्मेवारी छ। तर कार्यान्वयन गर्ने तहमा जाँदाखेरि त कार्यान्वयन त सरकारले गर्ने भन्ने कुरा हो नि। सरकारले कार्यान्वयन गरे त भन्दा कार्यान्वयन त गरेन चाहिँ। त्यसकारणले कार्यान्वयन नगर्नेको जवाबदेही हुने, जिम्मेवारी हुने चाहिँ कार्यान्वयनको तहमै नभएको मान्छेको जिम्मेवारी त हुँदैन त, जवाबदेही त हुँदैन त चाहिँ। कम्युनिस्टहरू कहिले पनि मिल्न सक्दैनन्, नेपालमा कम्युनिस्टहरू मिल्न सक्दैनन् भन्ने उखान टुक्का साबितै भयो होइन? हैन, मिल्न सक्ने र नसक्ने भन्ने कुरा निरपेक्ष रूपले हेर्ने विषय नै होइन। मैले अघिदेखि नै ध्यान आकर्षण गराउने प्रयास गरिरहेको छु कि यो आइडियोलोजीबाट अलग थलग ढङ्गले हेर्ने दृष्टिकोण भनेर भनेको के हो त भन्दाखेरि चाहिँ यो अवैज्ञानिक प्रकारको दृष्टिकोण हो हैन, विज्ञानसम्म दृष्टिकोण होइन चाहिँ हैन। अवैज्ञानिक प्रकारको दृष्टिकोण हो। वैज्ञानिक बाटोको दृष्टिकोण के हो त भन्दाखेरि चाहिँ तपाईँ विचार गरेर, मान्छे भनेको विचारको घोडा हो चाहिँ। विचारले कता डोराउँछ त्यसमा निर्भर रहने कुरा हो हैन। विचारले कता डोराउँछ त्यसमा निर्भर रहने कुरा। त्यसकारणले विचारमा तपाईँ अग्रगमनको दिशामा गयो, समाजवादको दिशामा गयो, जनताको जनवादको दिशामा गयो, अगाडि बढ्ने दिशामा गयो भने चाहिँ तपाईँ जतिसुकै रोक्न खोजे पनि एकता भएरै छाड्छ हैन। प्रतिगमनको दिशातर्फ गयो, पक्षगामी दिशातर्फ गयो, निरङ्कुशताको दिशातर्फ गयो भने चाहिँ पुरानो प्रणालीतर्फ उल्टो फर्कन थाल्यो भने जतिसुकै रोक्न खोजे पनि त्यहाँ विभाजन हुन्छ, विद्रोह हुन्छ, टुटफुट हुन्छ, सबै कुरा हुन्छ। अब मलाई तटस्थ भएर बताइदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाले के साँच्चीकै स्थापनादेखि अहिलेसम्म आइरहँदा समाजवादको जुन नीति र उद्देश्य हो त्यो अपनाएको छ?
अब त्यो तपाईँको क्रान्तिको प्रक्रियामा अगाडि बढेको कुरा हो। समाजवादी क्रान्ति भइसकेको छैन नेपालमा। समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर्ने चरण हो यो चाहिँ। पूर्वाधार तयार गर्ने चरण भनेको सामन्तवादी उत्पादन सम्बन्ध र एकाधिकार दलाल पुँजीवादी उत्पादन सम्बन्ध दुईटा चाहिँ समाजवादी क्रान्तिका लागि दुईटा प्रतिपक्षहरू हुन्छ। दुईटा प्रतिपक्ष मध्येमा सामन्तवादी उत्पादन सम्बन्धलाई एक हदसम्म पराजित गर्न सफल भएको चाहिँ छ। त्यो भूमिका कम्युनिस्टहरूकै भूमिकाले गर्दाखेरि त्यहाँसम्म आइपुगेको चाहिँ छ हैन। त्यसकारणले अब रहेको छ एकाधिकार दलाल पुँजीवाद चाहिँ समाजवादी क्रान्तिको लागि प्रतिपक्षको रूपमा रहेको एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवाद पराजित भएको छैन। पराजित गर्नुपर्छ, त्यसलाई विस्थापित गरेर अगाडि बढ्नुपर्छ भनेर पार्टीले नीति बनाएको छ। तर त्यसको अगुवा गर्नेले नै त्यसको रक्षा गर्ने दिशामा जान थाल्नुभयो। त्यसलाई विस्थापन गर्ने होइन, रक्षा गर्ने दिशामा जानुभयो। एकाधिकार दलाल पुँजीवाद वर्गको प्रतिनिधि बन्न थाल्नुभयो चाहिँ। त्यसले गर्दाखेरि त एकाधिकार दलाल पुँजीवादको रक्षा गरेर त किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिमको चाहिँ हक हित र अधिकारको रक्षा त हुन सक्दैन चाहिँ। त्यो त दुई विपरीत कुरा हो नि हैन। त्यसकारण एकाधिकार दलाल पुँजीवादको बाटोमा लाग्ने कि जनताको राष्ट्रिय स्वाधीन अर्थतन्त्रको बाटोमा लाग्ने भनेको त पूर्व र पश्चिमको बाटोमा लाग्ने कुरा हो हैन। एउटाको चाहिँ रक्षा गर्न खोज्दाखेरि अर्कोको हितमा धक्का पुग्छ। राष्ट्रिय स्वाधीन अर्थतन्त्रको दिशामा जाने हो भने तपाईँ एकाधिकार दलाल पुँजीवादको प्रवृत्तिलाई धक्का पुग्छ। राष्ट्रिय चाहिँ एकाधिकार दलाल पुँजीवादको बाटोमा जाने हो भने चाहिँ तपाईँको चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्रको दिशालाई धक्का पुग्छ। त्यसलाई निषेध नगरिकन एकाधिकार दलाल पुँजीवादको विकास हुँदैन। यो त दुई विपरीत कुरा हो नि। त्यसो भएको हुनाले यो दुई विपरीत वर्ग सङ्घर्षको जो प्रिन्सिपल छ, यो दुई विपरीत बाटोमा कता हो बाटो भन्ने कुराको क्लियर हुन जरुरी छ। यही कम्युनिस्टहरू बीच, यही ध्रुवहरू बीच नै हामी कुन बाटो जाने भन्ने नै अन्यल छ, आफै नै क्लियर हुन सकेका छैन। अब अन्यल भन्ने कुरा चाहिँ होइन, बाटोहरू क्लियर छन्, दिशा क्लियर छन्। तर भयो के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादी चिन्तन प्रवृत्तिबाट मुक्त हुन सकेन। त्यही प्रवृत्ति, त्यही प्रभाव र त्यही चिन्तन प्रवृत्तिमा लिप्त हुँदै गयो। किन भ्रष्टाचारी गर्नुपर्ने, कमिसन खानुपर्ने हैन। तपाईँको भ्रष्टाचारी र कमिसन अर्थतन्त्र भनेको के हो त भने एकाधिकार दलाल पुँजीवाद हो हैन। जो भ्रष्टाचारी छन्, कमिसन खोर छन्, एकाधिकार दलाल पुँजीवादका रक्षक बनेर जान्छन्। वर्ग चरित्र त त्यो हो नि। जो त्यसबाट मुक्त भएर राष्ट्रिय औद्योगिक अर्थतन्त्र निर्माण गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउनुपर्छ, कृषि उत्पादनलाई जोड दिनुपर्छ, औद्योगिक उत्पादनलाई जोड दिनुपर्छ, रोजीरोटीको विस्तार गर्नुपर्छ, राष्ट्रिय पुँजी निर्माण गर्ने कुरामा जोड दिनुपर्छ, पूर्वाधार तयार गर्नुपर्छ, राज्यलाई आवश्यक पर्ने पूर्वाधार तयार गर्नुपर्छ भनेर चाहिँ आफैमा आत्मनिर्भर भएर जाने बाटो र एकाधिकार दलाल पुँजीवादको बाटोमा जाने बाटो भनेको अघि नै भने यो पूर्व र पश्चिम फर्किएको बाटो हो। यो दुईटा बाटोमा चाहिँ तपाईँ कम्युनिस्ट आन्दोलनमा निश्चय पनि चाहिँ पटक पटक समस्याहरू पैदा नभएका होइन। समस्याहरू के पैदा भयो त भन्दाखेरि चाहिँ कहिले सामन्तवाद परस्त भएर जाने, केशरचन्द्र रायमाझी देखा पर्यो, सामन्तवादी उत्पादन सम्बन्ध परस्त भएर जानुभयो उहाँ चाहिँ, त्यो ट्रेन देखा पर्यो। अहिले चाहिँ ओली के देखा पर्यो त भन्दाखेरि केपी शर्मा ओली चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादको प्रवक्ता बनेर जान थाल्नुभयो चाहिँ। समस्या त्यहाँ पैदा भयो। त्यसले गर्दाखेरि यो त विचारमा पैदा भएको समस्याको कुरा हो नि। विचारमा पैदा भएको समस्यालाई नहेरिकन चाहिँ तपाईँको चाहिँ एकता भयो कि भएन कि, को मिले कि नमिलेन कि भन्ने कुराको मतलब पछाडि लागेर त कुनै अर्थ रहँदैन भन्ने लाग्छ। अहिले नेकपाको राजनीति जसरी अस्थिर बनिरहेको छ, यो बीचमा अन्य पार्टीहरू, साना दलहरूले पनि के आवाज उठाइरहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो अवस्था आउनुमा कम्युनिस्टहरू कम्युनिस्ट रहन सकेनन्, सबै भ्रष्टहरू कहाँ छन्, भ्रष्टाचार गर्ने भन्दा कम्युनिस्टमा छन् हैन, अरू दलाल कहाँ छन् भन्दा कम्युनिस्टमा छन्, सबै छन् भनेर आलोचना गर्छन् अथवा भनौँ एक किसिमले विश्लेषण गर्छन्। यो विश्लेषण गर्न पाउनुको अधिकार भनेकै एकाधिकार दलाल पुँजीवादमा संलग्न भएको थिमै त्यही भएर हो। अरू पार्टीहरू हैन। अब यसमा निश्चित रूपले यो कम्युनिस्टहरू बहुसङ्ख्यक जनताको, श्रमजीवी जनताको प्रतिनिधि संस्था भएको हुनाले चाहिँ तपाईँको त्यो प्रतिनिधि संस्थालाई नभत्काइकन, त्यसलाई तपाईँको विघटन विसर्जन नगरिकन चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ तपाईँको विकास हुन सक्दैन, त्यसको संरक्षण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूलाई भ्रष्टीकरण गराउने, विकृति विसङ्गति फैलाउने आदि खालको प्रक्रियाहरू, प्रयत्नहरू निरन्तर चलिरहन्छ। त्यसैले त्यो चिन्तन प्रवृत्तिका विरुद्धमा निर्मम प्रकारले सङ्घर्ष गर्नुपर्ने, कम्युनिस्ट आन्दोलनभित्र निर्मम प्रकारले सङ्घर्ष गर्नुपर्ने, त्यही सङ्घर्षलाई हामी के भन्छौँ, दुई लाइन सङ्घर्ष भनेर भन्छौँ हैन, अन्तर सङ्घर्ष भनेर भन्छौँ। त्यो सङ्घर्ष निरन्तर चलाइरहनु पर्ने र त्यो सङ्घर्षबाट चाहिँ विचारमा निरन्तर खारिरहनु पर्ने चाहिँ हैन, प्रतिपक्ष विचारहरू प्रतिबिम्बित हुन सक्छ भनेर निरन्तर खारिरहनु पर्ने आवश्यकता पैदा हुन्छ। यही प्रक्रिया चाहिँ तपाईँको अवलम्बन गर्न तयारी नहुने स्थिति केपी शर्मा ओलीमा देखा पर्यो।
आलोचना गर्न पनि तयारी छैन, आत्मालोचना गर्न पनि तयारी छैन, समीक्षा गर्न पनि तयारी छैन, मूल्याङ्कन गर्न पनि तयारी छैन, कमिटीको बैठक बस्न पनि तयारी छैन, बैठक बसेर छलफल गर्न पनि तयारी छैन। जुन चिजले चाहिँ तपाईँ करेक्सन गर्नुपर्ने हो त्यो करेक्सन गर्ने मेकानिजम नै प्रक्रिया नै अवलम्बन गर्न तयारी नहुने खालको चाहिँ जुन चिन्तन देखा पर्यो, त्यो चिन्तन भनेको विचलनताको पराकाष्ठ हो चाहिँ। कम्युनिस्ट आन्दोलनबाट चिन्तन सोचमा विचलनताको पराकाष्ठ हो चाहिँ। त्यसो भएको हुँदाखेरि त्यो समस्याले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले यो समस्या प्रकट भएको कुरा हो। त्यसकारण पहिलो कुरा यहाँनिर विचारमा हेर्नुपर्छ, विचारमा कहाँनिर विचलनता पैदा भएको छ भनेर हेर्नुपर्छ, विचारकै आधारमा हेर्नुपर्दछ। पहिलो कुरा त्यो। र कम्युनिस्ट आन्दोलनका विरुद्धमा हर हमेसा चाहिँ एकाधिकार दलाल पुँजीवादले आक्रमण गरिरहेको हुन्छ, त्यसलाई भ्रष्टीकृत गराउने, विकृति गराउने, त्यसलाई चाहिँ मतलब तपाईँको चाहिँ कमिसनखोरहरूको दलदलमा फसाउने यो विकृतिहरू आइरहन्छ। त्यसकाले त्यसका विरुद्धमा कति निर्मम ढङ्गले सङ्घर्ष गर्न सक्छ सक्दैन भन्ने कुरा नै यो अन्तर सङ्घर्षको परीक्षणको कुरा हो। यो वर्ग सङ्घर्षको परीक्षणको घडी हो। यो परीक्षणको घडीमा कति खारिन सक्छ, कति विकृति विचलित हुन सक्छ, यो त निरन्तर चलिरहने प्रक्रिया हो। त्यसो भएको हुनाले एकपटक त्यो विकृति विसङ्गति देखा पर्दैमा चाहिँ तपाईँको त्यसबाट चाहिँ हामीले चाहिँ तपाईँको धोइ पखाली गर्दैमा चाहिँ सधैँको लागि चोखो रहन्छ भन्ने कुरा होइन, निरन्तर चलिरहने प्रक्रिया हो। त्यो विकृति विसङ्गतिका विरुद्ध निरन्तर सङ्घर्ष चलाइरहनुपर्छ, निरन्तर अन्तरसङ्घर्ष चलाइरहनुपर्छ र मात्रै कम्युनिस्ट आन्दोलन खारिँदै गएर समाजवादी क्रान्ति सम्पन्न गर्न सक्ने अवस्थामा पुग्ने हो। त्यस कारणले गर्दाखेरि यो लामो समयको कोर्सबाट विचारको क्षेत्रमा, संस्कार संस्कृतिको क्षेत्रमा निरन्तर सङ्घर्षको प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यसमा देखा परेका विकृति विसङ्गतिका विरुद्ध निर्मम सङ्घर्ष गर्नुको विकल्प छैन। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङ। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।